मान्ने सदस्यहरू अब म मत विभाजनको परिणाम घोषणा गर्दछु मान्ने सदस्यहरू आजको मतदानमा उपस्थित मान्ने सदस्यहरूको सङ्ख्या दुई सय अन्ठाउन्न रहेको छ नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा अर्थात् हुन्छ भन्ने पक्षमा जम्मा दुई सय अन्ठाउन्न मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा सुन्ने मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा शून्य मत परेको छ नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरलाई पारित गरियोस् भन्ने प्रस्तावको पक्षमा दुई सय अन्ठाउन्न मत परेको र उक्त सङ्ख्या प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्या दुई सय पचहत्तरको दुई तिहाईभन्दा बढी मत भएकोले नेपालको संविधान दोस्रो संशोधन विधेयक दुई हजार सतहत्तरलाई पारित गरियोस् भन्ने प्रस्ताव दुई तिहाई बहुमतभन्दा बढी मतबाट पारित भएको घोषणा गर्दछु